आज हामीसँग तपाईँहरूले धेरै अगाडिबाट उहाँका विभिन्न मुभीहरूमा अभिनय हेर्दै आउनु भएको छ र उहाँको अभिनयलाई धेरैले तारिफ पनि गरेका थिए र अझै पनि उहाँ अर्को नयाँ मुभीमा देखिँदै हुनुहुन्छ र उहाँको भूमिका के छ यो मुभीमा, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र हामीले त बच्चा हुँदा नै उहाँका मुभीहरू हेर्थ्यौँ र आज उहाँसँग कुराकानी गर्दैछौँ। हजुरलाई ढिला नगरी स्वागत गर्छु। स्वागत छ, धन्यवाद। साँच्चै हुनुहुन्छ, एकदम ठिकठाक। एकलव्य भन्ने बित्तिकै यो मुभीमा चाहिँ तपाईँ फेरि पनि अभिनय क्षेत्रमा, एकदम म कलाकारको रूपमा त्यो मुभीमा काम गरेको थिएँ। यो मुभीमा के हुनुहुन्छ, विशेष कस्तो भूमिकामा देख्दै हुनुहुन्छ? दर्शकले सोचेभन्दा फरक भूमिकामा छ, होइन? जस्तो भूमिकामा यो हुनुपर्छ, यो हुन्छ होला भन्ने ठानिरहनु भएको छ दर्शकहरूले, म त्यही प्रकारको भूमिकामा छु। म नेगेटिभ रोलमै छु। पहिले पनि नेगेटिभ रोलमै देखिनुहुन्थ्यो जुनसुकै मुभीमा पनि। अब जस्तो अब यता हिरोको बाउ हिरो भएर खेल्न चाहिँ हजुरले कुनै फिल्ममा खेल्नु भएन अहिलेसम्म, होइन? यस्तो मैले व्यक्तिगत रूपमा चाहने नचाहने कुरोले अर्थै राख्दैन। मलाई कस्तो किसिमको भूमिकामा लिइन्छ मैले त्यो अनुसार काम गर्ने हो। त्यस कारण चाहिँ मेरो नेगेटिभ रोलहरू मात्र एकदमै धेरै आइरहेको छ, पोजिटिभ रोलहरू छ नभएको होइन, तर कम छ। पोजिटिभ रोलमा चाहिँ अब यो एकलव्यमा त नेगेटिभमै हुनुहुन्छ, होइन? यो बिचमा अलिकति तपाईँको मुभीहरू कम आएको देख्ने, अभिनयहरू कम गर्नुभएको? एकदम भएको होइन, कम हो पहिलेको, एकदम कमै भएको हो नि यो त। यसमा किन भन्दा पहिलाको एउटा अहिले लगभग चलचित्र निर्माण क्षेत्रमा एउटा सङ्क्रमणकाल जुन चलिरहेको थियो, त्यो सङ्क्रमणकाल आउने बित्तिकै पहिलाको चलचित्र निर्माणको शैली, त्यो तरिका, त्यो बेलामा चलचित्र निर्माणमा संलग्न हुनुभएको मान्छे, त्यो टिम, त्यो बेलाको सबै चिजहरूमा बिस्तारै परिवर्तन आएर अब नयाँ पुस्ताले चलचित्र क्षेत्रलाई हाँकिरहनु भएको छ, होइन? हुन त मभन्दा पुरानो पुस्ता पनि हुनुहुन्छ, उहाँको लागि म नयाँ हुँ, होइन? अब मेरो लागि अरू नयाँ हुनुहुन्छ, अहिले जो नयाँ हुनुहुन्छ भोलि उहाँहरू पुरानो हुनुहुन्छ, फेरि उहाँको अगाडि पनि अर्को नयाँ हुनुहुन्छ, एउटा साइकल यो चलिरहेको छ। त्यही क्रममा पहिला जुन रूपमा जस्तो प्रकारको चलचित्रहरू बन्थे, जस्तो किसिमको रोलहरू लेखिन्थे र मलाई जस्तो प्रकारको भूमिकामा लिइन्थ्यो, अहिले पछिल्लो दिनमा आएर त्यो प्रकारको चलचित्रहरू, त्यो शैलीको, त्यो त्यो विषयवस्तु, त्यो प्रस्तुतिको चिजहरू बन्न छोडिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि मेरो उपस्थिति अलिकति कम भएको हो र पहिला चलचित्र निर्माण गर्ने टिमहरूले अरे प्रायः धेरैले त्यो चलचित्र निर्माण गर्न छोडिसक्नु भएको छ र पछिल्लो पुस्ताहरूको आफ्नो एउटा सर्टेन टिम छ, उहाँले आफ्नो टिमबाट काम गरिरहनु भएको छ। हुनसक्छ धेरैजनाको टिममा म अटाइरहेको छैन, त्यही भएर पनि मलाई चलचित्र अभिनयको लागि अफर आइरहेको छैन। त्यसो भनेर म खाली बसिरहेको छैन, म चलचित्र क्षेत्रसँगै सम्बन्धित छु र चलचित्र क्षेत्रसँगै सम्बन्धित अन्य कामहरू गरिरहेको छु। पहिले त तपाईँको जुन तपाईँले अभिनय गर्दाका तपाईँको होइन हुन्छ नि तपाईँको जमानाका हिरोहरू धेरैजना हुनुहुन्थ्यो, अहिले राज समालहरू भयो होइन, भुवन केसीहरू, उहाँहरूसँग पनि तपाईँले उहाँहरूसँग अभिनय गरिराख्नु भएको हुन्थ्यो पहिले पहिले, एकदम उहाँहरूसँग अभिनय गर्दा तपाईँलाई त्यो त्यस बेलाको अभिनय गर्दाको एउटा हुन्छ नि फिलहरू, यादहरू कतिको चाहिँ लाग्छ? होइन यस्तो अब चलचित्रभित्र विभिन्न प्रकारका चरित्रहरू हुन्छन्, विभिन्न प्रकारका चरित्रहरूमा बसेर एउटा कलाकारले काम गर्नुपर्छ र अन्त उहाँहरूसँग काम गर्दा, योहरूसँग काम गर्दा भन्दा पनि भर्खर नयाँ आउँदाखेरि अलिकति बढी एक्साइटेड हुने, अलिक बढी रोमाञ्चित भइने, अलिक बढी दम के नै हुन्छ जस्तो लाग्ने, होइन? त्यो खालको एउटा उगुसमुगुस जस्तो हुन्थ्यो, उगुसमुगुस सकारात्मक उगुसमुगुस, होइन? त्यो हुन्थ्यो भनेदेखि काम गर्दै गइसके पछाडि पछिल्लो दिनहरूमा चाहिँ अलिकति अब अभ्यस्त भइयो, अब यो एउटा त्यो बेलामा सुरुमा रहर थियो, पछि अहिले आएर यो व्यवसाय भएको छ, त्यस कारण यो मेरो काम हो, व्यवसाय मैले गर्नुपर्छ, त्यो सोचबाट मैले काम गरिरहेको छु, होइन? भने चाहिँ जोसँगै काम गर्दाखेरि पनि व्यक्ति विशेषले फरक पार्दैन। नयाँ भएर आउँदाखेरि चाहिँ नयाँ आफू नयाँ भएर अनि उहाँहरूलाई एउटा नायकहरूलाई स्टार सुपर स्टारहरूलाई चट्टसँगै काम गर्दाखेरि चाहिँ छुट्टै त्यो फिल त जुनसुकै पुस्तालाई पनि पहिलोचोटि हुँदाखेरि हुन्छ नै, तर अब काम गर्दै गर्दै अभ्यस्त हुँदै गइसके पछाडि त्यस्तो खालको विशेष छुट्टै फिलिङ चाहिँ हुँदैन। तपाईँले कुन कुन डिरेक्टरहरूले डिरेक्टर गर्नुभएको मुभीहरूमा अभिनय गर्नुभयो सम्झना पर्दा अहिले? होइन पहिला अब सब धेरै जस्तो धेरैजनासँग गरेँ, मैले नगरेको एक दुईवटा नाम मात्र भन्न सक्छु, हुन्छ? लगभग धेरै जस्तै मैले तुलसी दाईसँग काम गर्न पाइनँ, होइन? तुलसी दाईको फिल्ममा काम गरेको छैन, अनि लगभग त्यसपछि अनि अर्को किशोर राणा दाईकोमा काम गर्न पाइनँ, होइन? त्यो बेलाको अलिकति बहुचर्चित स्थापित, होइन, सराहनीय सम्माननीय हुनुहुन्थ्यो उहाँहरू, आज पनि हुनुहुन्छ उहाँहरू, तर चाहिँ नि त्योदेखि बाहेक अरूसँग त लगभग सबैजनासँग काम गरेकै हो।
तपाईँले हुन्छ नि अहिले छविराज ओझाको काण्ड पनि विवादित भइरहेछ होइन, जुन विवाहको जुन शिल्पा पोखरेलसँगको काण्ड पनि होइन, उहाँसँग चाहिँ काम गर्नुभयो भएन छविराज ओझा? मैले छविराजको एउटा प्रोजेक्टमा काम गरेँ, एउटा प्रोजेक्टमा. कस्तो हुनुहुन्थ्यो उहाँ त्यो बेला? होइन, एज ए प्रड्युसर म प्रोफेसनल प्रड्युसर हो र मेरो डिलिङ उहाँसँग पनि खासै भएन. मलाई डाइरेक्टरले अफर गर्नुभएको हो, मलाई डाइरेक्टरले बोलाएर म गएको हो. डाइरेक्टरले मलाई यो आर्टिस्ट ठिक हुन्छ भनिदिइसकेपछि प्रड्युसरले मात्र अब त्यो फाइनल एउटा पेमेन्टको कुरा गर्ने बेला मात्र उहाँले एक शब्द बोल्नु भएको हो. त्योभन्दादेखि बाहेक अरू किसिमको उहाँसँग मेरो त्यस्तो प्रकारको व्यावसायिक डिलिङ केही पनि भएकै छैन र उहाँले उहाँसँग एउटा मात्रै प्रोजेक्टमा काम गरेको हो. त्यसभन्दा धेरै छैन, धेरैमा काम गर्ने त्यो वातावरण मिलेन. अहिलेको महानायक राजु समालसँग कतिवटा मुभीमा काम गर्नु? धेरै छ, उहाँसँग त धेरैमा काम गर्नु. कुनै सिन त्यस बेलाको कुनै डायलगहरू तपाईँले बोल्नुभएको राजु समालसँग कुनै याद गर्नुहुन्छ? होइन, त्यो अब धेरै लामो समय भइसक्यो होइन डायलगहरू त्यति. त्यो आज कुनै डायलग सम्झेर आज डायलग बोलिदिनुहोस् हजुरले. होइन, अब त्यो चिजहरू अलिक अगाडिकै चिज भयो होइन. हजुर, त्यो सब मैले खासै त्यस्तो कन्सन्ट्रेट गरिरहेको छैन. हजुर, मलाई मुख्य रूपमा मान्छेहरूले प्रायः डायलगबाट भन्दा पनि, जस्तो हाम्रो सुनिल दाई हाम्रो नेगेटिभ रोलमा त नेपालमा स्टारिजम क्रिएट गर्ने मान्छे होइन, मेरो पनि अग्रज हो उहाँ मान्छे. उहाँको चाहिँ अब राते काइला भनेर उहाँको एक प्रकारको जुन स्थापित वा ख्याति हुनुभयो, मेरो त्यो प्रकारको होइन. मेरो त मलाई जम्मैजनाले प्रायः यसको आँखै यस्तो भन्छन्, यत्रो यत्रो आँखा भन्छन्. मेरो अलिकति त्यो खालि त्यो एक्सप्रेसनलाई मात्रै मान्छेहरूले वाच गर्नुभएको छ होइन. मेरो नाम नथापाउनेहरूले पनि मलाई देख्नुभयो र आँखा यसो हेर्नु भने यो भन्नुहुन्छ होइन. तपाईँलाई के नाम राखिदिन्थे दर्शकहरूले जुन हलमा गएको बेला होइन, तपाईँको आँखाको कतिको प्रशंसा? होइन, मैले एकदम त्यो अलि यसको आँखै अलिक ठुल्ठुलो आँखा भएको भन्ने प्रकारले मान्छेहरूले चाहिँ एकअर्कालाई चिनाउने काम गर्थे र एक्सप्रेसनकै हिसाबले अभिनयकै हिसाबले मात्रै हो मलाई मार्क गर्ने भनेको. म मार्क हुने किसिमको त्यो डायलगहरू चाहिँ मैले मेरो त्यस्तो छैन. तैपनि थुप्रै डायलगहरू चाहिँ छ, हामीले पनि याद गर्न सक्छौँ कुनै कुनै डायलगहरू होइन, धेरै मुभीहरूमा. त्यो त भइहाल्छ, डायलग त सिनहरू त हुन्छ, तर पनि त्यो किसिमले डायलगैबाट भनेर म चिनिएको चाहिँ होइन. भुवन केसीसँग काम गर्नुभयो? भुवन आईसँग गरेँ. गर्नुभयो? कतिको सहज भयो उहाँसँग काम? होइन, उहाँहरूसँग त त्यो प्रायः कोही पनि हिरोहरूसँग त्यस्तो काम गर्न अप्ठ्यारै हुँदैन भन्छु म चाहिँ. त्यस्तो अप्ठ्यारो असहज हुँदैन नायकहरूसँग काम गर्न. कतिपय कुराहरू चाहिँ आफू अनुसार पनि हुन्छ. पहिला आफू पनि सहज हुनु पऱ्यो. आफू अप्ठ्यारो छ भने अर्को लागि त्यो आफूलाई किन अप्ठ्यारो भयो त्यो आफूले विचार गर्नुपर्ने हुन्छ. अनि त्यस कारण मलाई चाहिँ पर्सनल्ली कोही पनि कलाकारहरूसँग त्यस्तो काम गर्न अप्ठ्यारो असहज चाहिँ अहिलेसम्म त्यो महसुस मैले गरेको छैन. यो मुभीको विषयमा के भन्नुहुन्छ? यो मुभीको आज यो प्रेस सो गरिएको हो. यो चाहिँ अब साउन 10 गते रिलिजको डेट तोकेर यो नेपाल रिलिज गर्ने उद्देश्यले आज यो पत्रकार सम्मेलन गरिएको हो र यो चलचित्र अब हाम्रो नयाँ भाइहरू पनि हुनुहुन्छ, सबैजनाले आफ्नो तर्फबाट एकदमै मिहिनेत गर्नुभएको छ. एउटा पौराणिक पात्र एकलव्यको चरित्रलाई त्यसको सन्देश क्यारी गरेर यो चलचित्रको नायक मार्फत त्यो विषयवस्तु उठान गर्न खोजिएको छ र निश्चय पनि एकलव्यको जुन चरित्र थियो पुराणमा पौराणिक पात्रले जुन सन्देश दिन्थ्यो त्यही प्रकारको सन्देश यो चलचित्रले दिन खोजेको भनेर अघि त्यहाँ उसमा पनि भन्नुभयो होइन. भनेपछि त्यो सन्देश भनेको निश्चय पनि हाम्रो पछिल्लो पुस्ताहरूलाई पनि एकदमै काम लाग्ने सन्देश हो र सन्देशको हिसाब अरूको हिसाबले त मैले यहाँ मुखले भन्ने भन्दा पनि भोलि चलचित्र प्रदर्शन भएपछि सधैँ थाहा भइहाल्छ, तर सन्देशको हिसाब किताबले यो चलचित्र हामी जुनसुकै पुस्ताको लागि पनि अत्यन्तै उपयोगी र काम लाग्ने हुन्छ भन्ने मैले विश्वास गरेको छु. एकदमै महत्त्वपूर्ण समय होइन, तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो होइन, तपाईँ हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद. यहाँहरूले पनि यही न्युमा एकछिन गपसप गर्न पाइयो, आफ्नो कुराहरू राख्न पाइयो, यो प्लेटफर्म उपलब्ध गराउनु भएको म तपाईँ र तपाईँ मार्फत च्यानललाई पनि म धन्यवाद दिन्छु. थ्याङ्क यू. पौराणिक पात्र एकलव्यको चरित्रसँग मिल्ने गरी लगभग चरित्र निर्माण गरेर समाजमा एउटा विशुद्ध कुन खेलाको सम्बन्धको आधारमा एउटा कथावस्तु तयार पारेर जुन चलचित्र निर्माण गरिएको छ एकलव्य, यसमा मैले पनि एउटा भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ र हाम्रो निर्देशन सचिवले निर्माताज्यूहरूले मलाई त्यसमा उहाँहरूको तरिकाले काम गराउनु भयो. मैले आफ्नो किसिमले काम गरेको छु, काम कस्तो छ यहाँले मूल्याङ्कन गराउनै हुनेछ र कामको हकमा अरू केही पनि भन्न चाहन्न, तर जुन प्रकारको विषयमा यहाँले उठाउनु भयो चलचित्रमा यो विषयवस्तु वास्तवमा अहिलेको समय काल परिवेश अनुसार समसामयिक छ र यो विषयवस्तुले निश्चय पनि समाजमा एउटा विशेष गरी पछिल्लो पुस्तकको लागि केही एउटा योगदान दिन सकोस् भन्ने म कामना गर्दै आफ्नो भन्दा यही दुनियाउँछु. धन्यवाद.
धन्यवाद भन्न चाहन्छु यो प्रेस मिट सफल सफल हुने त्यही भन्न चाहन्छु थ्याङ्क यू।